राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2080-81 का लागि 16 खर्ब 88 अर्ब 4 करोड रुपैयाँको बजेटको सीमा निर्धारण गरेको छ। आयोगका उपाध्यक्ष मीन बहादुर श्रेष्ठको संयोजकत्वमा रहेको राष्ट्रिय स्रोत अनुमान समितिको बैठकले बजेट सीमा तय गरी सरकारलाई त्यसै अनुसार काम गर्न मार्गदर्शन दिएको हो। यो आकार चालू आर्थिक वर्ष विनियोजन भएको बजेट भन्दा झन्डै 1.5 खर्ब रुपैयाँले कम हो। चालू आर्थिक वर्षका लागि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 17.93 अर्ब 83 करोड रुपैयाँको बजेट ल्याउनु भएको थियो, जस अनुसार राजस्व प्राप्त हुन नसक्ने भएपछि अर्थ तथा उप प्रधानमन्त्री विष्णु पौडेलले बजेटको आकार घटाउनु भएको छ। यो वर्ष 15.49 अर्ब 90 करोड रुपैयाँ मात्रै बजेट खर्च हुने संशोधित अनुमान अर्थमन्त्री पौडेलले गर्नुभएको छ। यो अङ्कभन्दा आगामी आर्थिक वर्षको बजेट सीमा 1.38 अर्ब 41 करोड रुपैयाँले बढी हो। आगामी वर्षको बजेटका लागि सरकारले आगामी वर्ष 14.03 अर्ब 4 करोड रुपैयाँ राजस्व संकलन गर्ने अनुमान आयोगले गरेको छ। यो राजस्व चालू आर्थिक वर्ष संकलन हुने भन्दा करिब 14% वृद्धिको अनुमान हो।